हरि ओम। श्रीमते रामानुजाय नमः। हजुर श्रीमनारायण हजुर। हजुर म एकछिन प्रवचनमा छु, 1 घण्टापछि फोन गरौँ है। 1 घण्टापछि फोन गरौँ, म प्रवचन गर्दैछु। प्रवचन हजुर श्रीमनारायण। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरम् हरिभक्तिनिष्ठम् नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण।
शुभ प्रभातम अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त महाभागवतहरू समस्त सज्जन वृन्दहरू भक्तिमती आमाहरू श्रीमद् भागवत महापुराण को पावन प्रसंगमा कपिलाष्टाध्यायी तत्व समाम्नाय जसलाई भनिन्छ, जहाँ भगवान श्री कपिल नारायणले अतत वस्तुलाई निराकरण गर्दै जो परम तत्व हो, परम तत्व भगवत स्वरूप को प्रतिपादन गर्दै भगवानलाई प्राप्त गर्ने सरल उपाय को प्रतिपादन गरी बक्सिन्छ। त्यस प्रसंगमा भगवती देवहूति आमालाई भगवानले सुनाउँदै बक्सिन्छ। तृतीय स्कन्धको 32औं अध्यायमा हिजो हामीहरूले सुन्यौं, भगवान वासुदेवमा गरिएको भक्ति तत्काल फल मिल्दछ, अन्यत्र फल मिल्दैन। फल मिले पनि भगवानले दिइबक्सिन्छ त्यो फल पनि। अन्यत्र गरिएको भक्तिको फल देनेवाला पनि भगवान भइबक्सिन्छ, तर अल्प र अस्थिर फल हुन्छ। अन्तवत्तु फलम तेषाम्। भगवान वासुदेवमा गरिएको भक्तियोगको फल वासुदेवे भगवती भक्तियोगः प्रयोजितः जनयत्याशु वैराग्यम ज्ञानम यद ब्रह्म दर्शनम। अविलम्ब ज्ञान वैराग्य को उदय हुन्छ। भगवान वासुदेवमा गरिएको भक्ति जुन वैराग्य सम्बलित ज्ञान द्वारा ब्रह्म दर्शनम भगवान को साक्षात्कार हुन्छ। त्यस्तो भक्तले भक्तियोग द्वारा कति बेला भगवत साक्षात्कार गर्दछ भन्दा अगाडि बताइरहेको छ भगवानले, यदाश्च चित्तमर्थेषु समेष्विन्द्रिय वृत्तिभिः न विक्रीणाति वैषम्यम प्रियमप्रियमत्युत। हे माता श्री, हे मनुनंदिनी, हे मनुपुत्री, हाम्री पितामह मनु महाराज परम धर्मात्मा जो परम शिष्ट पुरुष भइबक्सिन्छ, जसलाई वेदले पनि यद वै मनुरवदत् तद् भेषजमिति, त्यस्ता मनु महाराज की सुपुत्री हाम्री पूज्य माता श्री, हे देवहूति आमा, यदा अस्य चित्तम इंद्रिय वृत्तिभिः समेषु अर्थेषु प्रियम अप्रियम इति वैषम्यम न गृह्णाति उत न गृह्णाति तदा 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 ब्रह्म साक्षात्कार सम्झन पर्यो। हे माता श्री, यदा जब अस्य भनेको साधक, यो उपासक, यो भक्त को, यो भक्तियोग अनुसंधान गर्ने भक्त को चित्तम मन इंद्रिय वृत्ति भी इंद्रिय का व्यापारहरू द्वारा, इंद्रिय का वृत्तिहरू द्वारा समेषु अर्थेषु सबै शब्दादि विषयमा, सबै शब्दादि विषयमा इदम प्रियम इदम अप्रियम, प्रियम अप्रियम इति यसलाई उत निश्चय नै, यो प्यारो यो न प्यारो भनेर त्यसको विषमतालाई जुन अवस्थामा न गृह्णाति अर्थात स्वीकार गर्दैन, केवल भगवत चिन्तन परायण छ, यावत दर्थ प्रतिग्रह जतिले देह यात्रा हुँदैन त्यसैलाई मात्र स्वीकार गर्दछ। उपादेय वस्तु, शास्त्रले विहित गरेको वस्तुहरूमा, इन्द्रियका व्यापारमा यो प्यारो न प्यारो भनेर जसले तिनलाई ग्रहण गर्दैन हो, त्यति बेला त्यसले भगवानको दर्शन पाउँदछ। त्यसैले अगाडि स्पष्ट गरिएको छ, सततैवात्मनात्मानं निस्सङ्गं समदर्शनम् हेयो पादे रहितम् आरूढं पदमीक्षते। यहाँ माथि नै सम्झन पर्यो, यदा अस्य चित्तम अर्थेषु निस्सङ्गम सम हेयोपादे रहितम
समदर्शनम पदम आरूढ़म स तदैव आत्मनात्मानम इक्षते। जब यो साधक उपासक भक्ति योग को अनुष्ठान गर्ने साधक को जब मन निसंगम विषय को आसक्तिले रहित हुन्छ, भगवत विषय अभिमुख हुन्छ, विषय आसक्तिले विषयको आसक्तिले रहित हुन्छ, अनि हेयो पादे रहितम, यो ग्राह्य हो यो अग्राह्य हो भन्ने संसारका विषयमा आसक्त हुँदैन, हेय उपादेयदेखि रहित ग्राह्य अग्राह्य विषयमा पनि अनासक्त हुन्छ। र समदर्शनम मया सहित असम सबैमा भगवान श्रीहपति श्रीमन्नारायण विराजमान भइबक्सिन्छ भने सबैमा लक्ष्मी सनाथ श्री हरि भइबक्सिन्छ भन्ने यस्तो ज्ञान भएर भगवत चिन्तन सर्वत्र भगवत दर्शन गर्नेवाला, भगवदात्मकत्व जगतलाई चिन्तन गर्ने त्यस अवस्थामा पुगेको जो सज्जन हो उपासक हो त्यसले पदम आरूढम, त्यस्तो भएर जब के गर्छ त त्यसले पदम आरूढम भनेको भगवानका श्री चरणमा मनलाई लगाउँदछ, अनुरक्त हुन्छ। सर्व सद्गुणका आश्रय शुभ गुणका आश्रय यो मनका आश्रय जहाँ गएपछि मन चलायमान हुँदैन, सबै गन्ध सबै आनन्द सबै रस जहाँ छ, जहाँ वास्तवमा सदैव अनुकूल्यता छ, त्यस्ता भगवानको श्री चरण कमललाई, भगवानको स्वरूपलाई, पदम भनेको भगवानलाई आरूढम अनुरक्त हुन्छ, भगवानलाई अनुरक्त हुन्छ भनेको भगवान प्रति हुरुक्क हुन्छ, भगवानलाई छोड्न सक्दैन, बिर्सन सक्दैन। स त्यो उपासकले तदैव आत्मनात्मानम इक्षते, त्यति बेला यस्तो निर्मल हृदयद्वारा निर्मल चित्तद्वारा आत्मना निर्मल मनद्वारा आत्मानम भनेको सबैका आत्मा भगवान श्रीमन्नारायणलाई इक्षते दर्शन गर्दछ, साक्षात्कार गर्दछ। कसरी सारा जगत सर्वत्र भगवदात्मकत्व अनुसन्धान कसरी हुन्छ त? सबै भगवदात्मक हो भनेर कसरी त्यस्तो ज्ञान हुन्छ? त्यसको भाव दृढता हुनको लागि यस्तो हो भनेर बताइएको छ अगाडि। ज्ञान मात्रम परम ब्रह्म परमात्मेश्वरः पुमान् दृश्यादिभिः पृथक् भावैर् भगवान एक ईयते। सारतम वस्तु सबैमा भगवान नै भइबक्सिन्छ। भगवान कस्ता भइबक्सिन्छ? परम ब्रह्म परमात्मा ईश्वरः ज्ञानमात्रम पुमान् भगवान एक एव पृथक् भावैः दृश्यादिभिः ईयते। हे माता श्री, ये सबै भगवानकै विशेषण हुन्। परम ब्रह्म जो पर ब्रह्म भइबक्सिन्छ, सबैका आत्मा परमात्मा भइबक्सिन्छ। ईश्वर जो सर्वनियन्ता भइबक्सिन्छ। यी शब्दहरूद्वारा जो वाच्य ज्ञानानन्दैका स्वरूप, ज्ञानमात्रम भनेको ज्ञानैका निरूपणीय। भगवान शब्दको अर्थ नै ज्ञान, शक्ति, बल, ऐश्वर्य, तेज, वीर्य, यी छवटा निरुपाधिक ऐश्वर्य जसमा छन् त्यो भगवान हो। त्यस हुनाले ज्ञानमात्रम भनेको ज्ञानैका निरूपणीय उपलक्षणले ज्ञानानन्दैका स्वरूप
जो पुमान वास्तवमा पुरुषोत्तम भइबक्सिन्छ, वास्तवमा जो पुरुष भइबक्सिन्छ, पुरुष त स एव वासुदेवो हि साक्षात पुरुष उच्यते। सबैलाई सकल फल दिने वाला, सबैका सर्वदा उपास्य, सबैका परमपति पुरुषोत्तम भगवान नारायण नै भइबक्सिन्छ। अरु त यो औपाधिक पुरुषाभिमान हो, वास्तवमा निरुपाधिक पुरुष भगवान भइबक्सिन्छ। यो खप्पर हटाउँदा, यी बाहिरको प्रकृतिको आवरण हट्दा यो आत्मा भगवानको भार्या हो। जति पनि सुरमुनिदेखि भुचनासम्म ब्रह्म रुद्रादि सकल देवताका हाम्रो कुरा के चाहियो र? सबैका परम प्राप्य परम पति, पतिम विश्वस्य, विश्वका पति भगवान भइबक्सिन्छ। त्यस हुनाले जो पुमान पुरुषोत्तम भगवान, भगवान एक एव, उनै एउटा भगवान नै पृथक भावै परस्परमा भएका विरुद्ध धर्महरूद्वारा र दृश्यादि भनेको पृथ्वी आदि जड पदार्थहरूद्वारा, जड पदार्थहरूमा पनि यते भनेको भगवानै प्रतीत भइबक्सिन्छ। भनेको पञ्चमहाभूतद्वारा निर्मित भएका देव, मनुष्य, त्रिग आदि भेदले एउटै भगवान नै प्रतीत भइबक्सिन्छ। उनै भगवानको यस्य भाषा सर्वमिदं विभाति, जुन भगवानको दिव्य तेजले जगत तेजोवान छ, जगत प्रतीत भइराख्दछ, त्यो भगवान हो। त्यस हुनाले यो सारा जगत ब्रह्मात्मक हो, अब्रह्मात्मक वस्तु केही पनि छैन, अतदात्मक केही पनि छैन। भगवत सम्बन्ध रहित कुनै चिज छैन, सबैमा भगवदात्मकत्व बुद्धि अनुसन्धान गर्न पर्दछ। आमा यही नै एतावानेव योगेन समग्रेणेह योगिन युज्यते विमतो ह्यर्थो यदसङ्गस्तु कृत्स्नसः। सबै जगतको अन्तर्यामी भगवान नारायण भइबक्सिन्छ भन्ने यस अनुसन्धानद्वारा गरिएको भक्तिको फल के हो त? सर्वत्र भगवदात्मकता छ। हरिरेव जगत जगदेव हरि, हरितो जगतो नहि भिन्न तनु इति यस्य मतिः परमार्थ गतिः स नरो भवसागरम उद्धरति। हरि नै जगत हो भनेको जगतको सत्ता हरिकै अधीनमा छ। हरि नै जगत भनेको यही जगत नै हरि भने होइन। सारा जगतमा जो सार वस्तु हो त्यो भगवान हो। भगवत संकल्पद्वारा यो जगत सुरक्षित छ। सर्वत्र भगवान सबैको सत्ता सन्तानलाई निरन्तर राख्नको लागि भगवान सबैमा अन्तर्यामी रूपले विराजमान भइबक्सिन्छ। त्यस हुनाले भगवान हो, सबै भगवान हो। सर्वम खल्विदम ब्रह्म नेह नानास्ति किञ्चन। सबै जगत ब्रह्म हो। यहाँ नाना भनेको अतदात्मक, अब्रह्मात्मक अरु केही पनि छैन। सबै भगवान हो। सबैको सार निकाल्दा भगवान नै निक्लिबक्सिन्छ। त्यसो हुनाले हे माताश्री, एतावान एव इह योगिनः समग्रेण योगेन अभिमतो ह्यर्थः, अभिमतः हि अर्थः युज्यते। कृत्स्नसः असंगः एतावान एव। हे माताजी, यति नहीं, यही नहीं परिपूर्ण योग को फल हो। यह यस संसारमा उपासना उपासकलाई, योगिनः भनेको उपासकको लागि, समग्रेण योगेन साङ्ग भक्ति योग द्वारा अभिमत चाहिएको, अभिष्ट भएको, आफूले चाहना गरिएको जो
अर्थ भनेको जो मुख्य पुरुषार्थ हो यही नै हो। के हो त? एतावान एव हि युज्यते। के हो त त्यो? यही पुरुषार्थ नै युज्यते भनेको अपहत पापत्वादि गुणाष्टक विशिष्ट स्वरूपले परिपूर्ण रूपले कृष्ण सह परिपूर्ण रूपले त्यो चेतन असंग प्रकृति सम्बन्धले रहित भएर त्यसलाई मिल्ने भएको जो फल हो यतावान एव भक्तियों को फल अनिष्ट निवृत्ति पूर्वक इष्ट प्राप्ति, अनिष्ट संसार संबंध जन्म मरण परंपरा, अभिष्ट भगवत प्राप्ति। भगवत प्राप्ति हुँदा आत्मामा भगवान का अनुग्रह द्वारा गुणाष्टक आविर्भाव हुन्छ। मुक्त आत्मा को जो अपहत पापमत्वादि 8 गुण को आविर्भाव हुनु जो हो त्यही नै कृष्ण सह परिपूर्ण रूपले असंग भनेको प्रकृतिको सम्बन्ध रहित भएको जीवात्मा को यही गुणाष्टक आविर्भाव जो अनिष्ट निवृत्ति हो एतावान एव यही नै भक्ति योग को फल हो। त्यस हुनाले भक्ति योग व्यर्थ हुँदैन। वासुदेवे भगवती भक्ति योग प्रयोजितः जनयत्यासु वैराग्यम ज्ञानम च ज्ञानम यद ब्रह्म दर्शन। माने वैराग्यले सहित भएको ज्ञान यी दुईटा पुत्र भक्ति द्वारा प्राप्त हुन्छन्। जुन ज्ञान वैराग्य द्वारा भगवत दर्शन हुन्छ। त्यसो हुनाले ज्ञानमेकं पराचीनैरिन्द्रियैर्ब्रह्म निर्गुणम् अवभात्यर्थ रूपेण भ्रान्त्या शब्दादि धर्मिणा। दृश्यादि भी पृथक भावैर भगवान एकयते इत्यादि 26वें श्लोक में बताए अनुसार भगवान पृथ्वी आदि पंचमहाभूत विशिष्ट शरीर में भगवान ने अंतर्यामी भई बक्सिन्छ। त्यसैले जगत ब्रह्मात्मक हो। भगवान पृथ्वी आदिले विशिष्ट भई बक्सिन्छ भनेर बताउँदै जीवात्मा पनि पृथ्वी आदिले विशिष्ट छ। तर भगवान पृथ्वी आदिले विशिष्ट हुनुमा र जीवात्मा पृथ्वी आदिले विशिष्ट हुनुमा फरक के छ? जीवात्मा पृथ्वी आदिले विशिष्ट हुँदा भ्रान्त हुन्छ, भ्रमित हुन्छ, देहाभिमानले युक्त हुन्छ। भगवान नित्य असंकुचित ज्ञानवान भएको हुनाले अज्ञानले भगवानलाई छुँदैन। ज्ञानमेकं पराचीनै निर्गुणम एकम ज्ञानम ब्रह्म। निर्गुणम एकम ज्ञानम ब्रह्म पराचीनैः इंद्रियैः शब्दादि धर्मिणा भ्रांत्या अवभाति। निर्गुणम भनेको प्रकृतिका गुणले रहित भएको, सत्व आदि गुणले रहित भएको। एकम भनेको जो विलक्षण। ज्ञानम भनेको ज्ञान स्वरूप, ज्ञानैक निरूपणीय, उसको अनुभव पनि सुखमहम स्वाप सम्न किंचित अवेदिशम भनेको हुनाले ज्ञान स्वरूप भएको जो ब्रह्म भनेको जीव। ब्रह्म शब्दको कहीं प्रकृति हुन्छ, ब्रह्म शब्दको कहीं जीव हुन्छ, ब्रह्म शब्दको कहीं भगवान हुन्छ। तो यहाँ ब्रह्म भनेको जीव। भगवानले पनि गीतामा ब्रह्मणो हि प्रतिष्ठाहम अमृतस्याव्ययस्य च। जो अमृत हो, अव्यय हो, त्यो ब्रह्म भनेको जीवात्मा को म प्रतिष्ठा हो, उसको प्राप्य फल म हो। भगवानले बताएको हुनाले यस्तो निर्गुणम सत्वादि गुणले रहित भएको, एकम भनेको विशुद्ध विलक्षण प्रकृतिदेखि विलक्षण भएको, ज्ञानम भनेको ज्ञान स्वरूप ज्ञानैक निरूपणीय ब्रह्म भनेको जीवात्मा जो छ त्यो पराचीन ही
इन प्राचीन ही इन्द्रिय भनेको अरूलाई प्रकाश गर्ने भएका, आफूलाई प्रकाश गर्दैनन्। इन्द्रिय जड हुन्, अरूलाई प्रकाश गर्दछन् त अरूका लागि प्रकाशित हुन्छन्। इन्द्रियहरू जो छन्, इन्द्रियहरूद्वारा शब्दादि धर्मिणा, शब्दादि धर्म भएको आकाश आदि पंचमहाभूतले भएका जो देव मनुष्य पंचमहाभूतले निर्माण गरिएको देव मनुष्य आदि शरीर रूपले भ्रान्त्य अवभाति, भ्रमले यो जीव प्रतीत हुन्छ। जीव देवोहम मनुष्योहम भन्ने यस्तो भ्रम हुन्छ। भगवान फरक के छ? यी सबै जेले विशिष्ट जीवात्मा रहेर जीवात्माले देवोहम मनुष्योहम भनेर भ्रम गर्यो, तिनी वस्तुले विशिष्ट भगवान भएर पनि भगवान नित्य समुचित ज्ञानवान भएका हुनाले भगवानमा भ्रम हुँदैन। तर जीवात्मामा त्यो अज्ञान, त्यो भ्रम, त्यो देहात्म भ्रम हुन्छ। त्यो अज्ञान भगवान द्वारा दूर हुन्छ। यथा महानहम रूपस्त्रिविद पंचविध स्वराट एकादश विधस्तस्य वपुरंडम जगद यतः। सबै जगत भगवदात्मक छ, त्यो बताइएको छ। महान अहम रूपः त्रिवित एकादश विधा अंडम स्वराट जगत यतः वपुः यथा, अर्थात हे माता श्री, महान भनेको महत्तत्व, अहम भनेको अहम रूप भनेको अहंकार, महत्तत्व अहम रूप भनेको अहंकार, जो त्रिवृत भनेको तीन प्रकारको सत्व रजतम, तीन गुणले विभक्त भएको त्रिवृत भनेको तीन प्रकारको। यस्तै प्रकारले त्यही फेरि पंचमहाभूतका भेदले पंचविध पांच प्रकारको, अनि एकादश विध पंचकर्मेन्द्रिय पंच ज्ञानेन्द्रिय र मन सहित गरेर 11 प्रकारको यो यी तत्त्वले युक्त भएको अंडम भनेको जो ब्रह्माण्ड जो छ, स्वराट जो ब्रह्मा जी, यतः जुन भगवान देखी, जुन भगवान श्रीपति श्रीमन्नारायण देखी भने उत्पन्न भयो। त्यस हुनाले यो सबै के हो त? उत्पन्न भएको जगत हो। वपुः अंडम स्वराट, अनि स्वराट भनेको पितामह ब्रह्मा जी, ब्रह्मा चतुर्मुख ब्रह्मा। यी सबै पूर्वोक्त जुन भगवान देखि महत्तत्व अहंकार, तीन प्रकारको अहंकार, पंच ज्ञानेन्द्रिय पंच कर्मेन्द्रिय मन 11 प्रकारका यिनले युक्त भएको जो अंडम भनेको ब्रह्माण्ड यो जगत, त्यस्तै यो जगतमाथि स्वराट भनेको ब्रह्माजी पनि यता जुन भगवान देखि उत्पन्न हुनुभयो। त्यसो हुनाले सबैको कारण भगवान भएको हुनाले कार्यमा कारण रहन्छ। त्यसैले सबै यो यतः जसले उत्पन्न भयो त्यो जगत वपुः भगवानको शरीर जस्तै नै, वपुः यथा भगवानको शरीर जस्तै यो जगत पनि
परमार्थ हो, सर्वथा असत्य होइन, भगवान को हो। यो सबै जगत झुटो हो भन्न मिल्छ र? झुटो भनेको यो जगत हाम्रो प्राप्य होइन। बद्ध जीवात्माहरूलाई मानव शरीर प्राप्त गरेर यो जगत साधना भूमि हो। यहाँ साधना गरेर प्राप्य भूमि भगवान हो, त्रिपाद विभूति हो। त्यसैले जगतलाई पनि असत्य भन्न मिल्दैन। पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि। अस्य यो भगवानको दुईटा विभूति छन्। एक विश्वाभूतानि भनेको लीला विभूति, अनि अमृतं दिवि अर्को त्रिपाद विभूति जो अमृतमय हो। यो दुईटै विभूति भगवानका हुन्। त्यस हुनाले यो पनि के हो त माताश्री, यो जगत, यो सारा जगत बपुः यथा, भगवानको शरीर जस्तै यो पनि, यो जगत परिवर्तनशील हो तर सर्वथा असत्य होइन, परमार्थ हो। आमा के भनौं र? एतद् वै श्रद्धया भक्त्या योगाभ्यासेन नित्यशः समाहितात्मा निस्सङ्गो विरक्त्या परिपश्यति। ये सबै कुरा नित्यशः योगाभ्यासेन समाहितात्मा निस्सङ्गः एतत् श्रद्धया भक्त्या विरक्त्या परिपश्यति। यामा यो सबै भगवदात्मक जगतलाई यस्तो ज्ञानद्वारा त्यो साधकले देख्न सक्दछ। नित्यशः योगाभ्यासेन, निरन्तर सधैँ योगाभ्यासद्वारा, समाहित आत्मा योगद्वारा चित्तलाई भगवानमा लगाएर, समाहित आत्मा एकाग्र गराएको छ मनलाई जसले, भगवानमा अर्पण गरेको छ मनलाई जसले, त्यसो हुनाले निस्सङ्ग, दुर्जनको संगतले रहित भएको। निस्सङ्ग भनेको साधुको संगत पनि छोड्ने भने होइन। साधु संगतले त भगवत भक्तिमा चार चाँद लगाइदिन्छ। त्यसो हुनाले निस्सङ्ग भनेको दुर्जनको संगत नगर्नु। संगको ओखती नै साधु संग हो। संसारको संगको जो अत्यन्त बलियो सम्बन्धले मलिन भएको मनलाई त्यो दोष निवृत्ति गर्नको लागि साधु संग हो। त्यस हुनाले निस्सङ्ग भनेको दुर्जन संगले रहित भएको जो व्यक्ति हो, त्यसले एतत् यो सारा जगत भगवदात्मक छ भन्ने कुरा श्रद्धया भक्त्या, श्रद्धापूर्वक भक्तिपूर्वक र विरक्त्या वैराग्यले परिपश्यति। यो सारा जगत भगवदात्मक छ। जगत भनेको के देखिन्छ त हामीले? द्वितीय स्कन्द आदि मैले बताइबक्सेन। यो सबै नदीहरू भगवानका नसा हुन्, मेघहरू भगवानका केशहरू हुन्, समुद्र भगवानको उदर हो, दिशा भगवानका कान हुन्, सूर्य भगवानका नेत्र हुन्, चन्द्रमा भगवानका मन हुन् भनेको मनस्थानीय हुन्, पहाडहरू भगवानका अस्थि स्थानीय हुन्, सर्पहरू भगवानका नखस्थानीय हुन्, इत्यादि रूपले सबै भगवानको अंग भनेर सबै यो जगतलाई ब्रह्मात्मक रूपले त्यो साधकले देख्दछ। यो ज्ञानद्वारा परिपश्यति, सबै भगवदात्मक यो जगत भनेर लाई साक्षात्कार गर्दछ त्यो साधकले। भगवानले आफूले दिन लागेको ज्ञानलाई उपसंहार गर्दै आमालाई धारण दृढ स्थिर यो ज्ञानमा श्रद्धा राख्नु, यो ज्ञान अनधिकारीलाई नदिनु भनेर भनिबक्सिन्छ। इत्येतत् कथितं गुरुवी ज्ञानं तद्ब्रह्म दर्शनं येन अनुबुध्यते तत्त्वं प्रकृतेः पुरुषस्य च। कपिलाष्टाध्यायीको उपसंहार गर्न आँट्दा अब त्यसको उपसंहार गरिबक्सिन्छ। सुखपूर्वक सबैलाई ज्ञान होस् भनेर संक्षेपले फेरि त्यसलाई अनुवाद गरिबक्सिन्छ। हे गुरुवी, हे गुरुतम भएकी हे माताश्री, गुरुवी इति एतत् कथितं येन प्रकृतेः
पुरुषस्य च तत्त्वम् अनुभुध्यते तत् ब्रह्मदर्शनम ज्ञानम कथितम। हे माता श्री, हे गुरुबी, हे माता, इति इस प्रकार ले हजुरलाई जो बताए, ये न जुन ज्ञान ले प्रकृति है पुरुषस्य च, प्रकृति र पुरुष को, प्रकृति भनेको भूमि रापो नलो वायु खम मनो बुद्धि एव च अहंकार इति यम्मे भिन्ना प्रकृति अष्टधा, यो 8 प्रकारको प्रकृति। यिनीको विस्तार गर्दा 24 प्रकारको प्रकृति भन्दछ। त हजुरलाई जो यो प्रकृतिको स्वभाव र त्यस्तै प्रकारले पुरुषस्य च, पुरुष भनेको यो परा प्रकृति, अपरिमितस्त्वन्याम प्रकृतिम विद्धि में पराम जीवभूताम महाबाहो यदम धार्यते जगत। यसदेखि अतिरिक्त जो परा प्रकृति हो भनेको पुरुष हो, नित्य जीवात्मा हो, तिनको स्वरूप पनि पुरुषस्य च, प्रकृति र पुरुषको स्वभाव र च चकारद्वारा भगवत स्वरूप पनि, भगवानको स्वरूपलाई पनि, भगवानको तत्त्व भनेको यथार्थ स्वरूपलाई पनि येन अनुभुध्यते, जे द्वारा जान्न सकिन्छ, त्यस्तो तत् ब्रह्म दर्शनम ज्ञानम कथितम, त्यस्तो भगवानलाई दर्शन गराउने, भगवानको दर्शनको साधन, भगवत दर्शनको साधन भएको जो ज्ञान हो, त्यो ज्ञान अर्थात सम्बन्ध ज्ञान, ज्ञान भनेको सम्बन्ध ज्ञान, त्यो हजुरलाई बताए। ज्ञानले तरिन्छ, ज्ञानले झरिन्छ, ज्ञानले तरिन्छ भनेको के त? प्रभु म हजुरको दास हुँ, मज्जन्मनः फलमिदं मधुकैट भारे, मत्प्रार्थनीय मदनुग्रह एष एव त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्येति मां स्मर लोकनाथ। यो दास हजुरको दासको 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 सबभन्दा कान्छो दासको पनि दास हो। यो सम्बन्ध ज्ञान त यो जुन ज्ञान हो, जुन ज्ञानले ब्रह्मदर्शनम भगवत साक्षात्कार हुन्छ, भगवत साक्षात्कारको साधन हो, त्यस्तो पवित्र दिव्य ज्ञान मैले हे माता हजुरलाई कथितम सुनाए। ज्ञान योगश्च मन्निष्ठो नैर्गुण्यो भक्ति लक्षणः, द्वयोरप्येक एवार्थो भगवत शब्द लक्षणः। आखिरमा सबै ज्ञान को मुख्य विषय भगवत शब्द लक्षण, भगवत शब्द वाच्य जो अपहत पापमत्वादि गुण विशिष्ट विवक्षे का, अर्थात जो अखिल हेय प्रत्यनीक असंख्य कल्याण गुणैकतान भइबक्सिन्छ, त्यस्तो भगवान नै यहाँ प्रतिपादन गरियो। ज्ञान योग नैर्गुण्य मन्निष्ठ भक्ति लक्षण, योगश्च, ज्ञान योगश्च भने चकार चकार छ त ज्ञान योग नैर्गुण्य मन्निष्ठ भक्ति लक्षण च, यी पनि बताइयो। तर यी दुवैको द्वयोरपि एक एव अर्थः भक्ति लक्षण, द्वयोरपि भगवत शब्द लक्षण एक एव अर्थ। हे माता श्री, ज्ञान योग भनेको भगवदात्मक जीवात्मा को अनुसंधान, यो ज्ञान योग को फल ज्ञान योग हो। सबै जीवात्मा भगवदात्मक हुन्, सबै भित्र भगवान विराजमान भइबक्सिन्छ। तत्सृष्ट्वा तदेवानुप्राविशत, त्यसनाले यो ज्ञान योग को फल। नैर्गुण्य
जो त्रिगुणले रहित हुनु, त्रिगुण निष्ठा जो हो त्यसदेखि हट्नु, गुणत्रय 3 गुणको सम्बन्धलाई हटाउने, त्यस्तो कस्तो ज्ञान त? जो ज्ञान योग मननिष्ठा, ममा रहने भएको, मलाई विषय गर्ने भएको, भगवानलाई विषय गर्ने भएको, जो भक्ति लक्षण भक्ति रूपापन्न, भक्ति रूपमा रहेको, त्यस्तो भक्ति लक्षण भनेको भक्ति योग, भक्ति रूप जो भक्ति योग हो त्यो पनि त्यो भक्ति योगलाई पनि मैले हजुरलाई सुनाएँ। यी दुवै ज्ञान योग र भक्ति योगको फल द्वयो अपि, दुवै ज्ञान योग र भक्ति योगको पनि फल के हो त? भगवत शब्द लक्षण, भगवत शब्दलाई बोध गराउने, भगवानलाई ज्ञान गराउने, अर्थात दुवैको फल भगवत शब्दवाच्य श्री नारायण नै एक एव अर्थ, परमार्थ। वास्तवमा ज्ञान योग र भक्ति योगको फल पनि भगवान श्रीमन नारायण नै भइबक्सिन्छ। सबैको कर्मयोग, ज्ञान योग, भक्ति योगको पनि परम्परा गएर भगवान नै वास्तवमा, कहीं साक्षात कहीं परम्परा, भगवान नै त्यसका मुख्य फल भइबक्सिन्छ। त्यसको परम प्रयोजन भगवान नै हो। कसरी? ज्ञान योग र भक्ति योग द्वारा भगवान नै प्राप्य भइबक्सिन्छ भन्ने कसरी जान्ने त? यथेन्द्रियै पृथग्द्वारै अर्थो बहुगुणाश्रयः एको नानेयते तद्वद भगवान शास्त्रवर्त्मभिः। यामा यथा बहुगुणाश्रयः एको अर्थो, एको अर्थ, एक अर्थ पृथग्द्वारै इंद्रियै नाना ईयते, तद्वत् बहुगुणाश्रयः भगवान एक एव शास्त्रवर्त्मभिः ईयते। यथा बहुगुणाश्रयः एक अर्थ पृथग्द्वारै इंद्रियै नाना ईयते, यथा वैसे तथा तद्वत् बहुगुणाश्रयः भगवान एक एव शास्त्रवर्त्मभिः ईयते ज्ञायते। माताश्री जस्तै बहुगुणाश्रयः धेरै गुणहरूको आश्रय भएको, रूप रस गन्ध शब्द स्पर्श यी सबैको आश्रय भएको एक अर्थ एउटै जो पदार्थ हो, दूध दही घिउ आदि, तिनीहरूलाई पृथकद्वारै भिन्न प्रवृत्तिका निमित्त भएका इन्द्रियहरूद्वारा, पृथकद्वारै इन्द्रियै भिन्न भिन्न इन्द्रियहरूद्वारा नानायीयते अलग अलग अनुभव हुन्छ। दूध आँखाले सेतो देख्छ, त्यसमा दूधलाई जिह्वाले अर्कै रस अनुभव गर्दछ। त्यही दूधलाई छालाले स्पर्श गर्दा शीतल अथवा तातो भनेर अनुभव गर्दछ। त्यो एउटै पदार्थ आँखाले दूधलाई सेतो देख्दछ, जिह्वाले मधुर देख्दछ, छालाले तातो चिसो भनेर भन्दछ, चीज एउटै हो। त्यस्तै झैं यथा भनेपछि तथा, त्यस्तै तद्वत् बहुगुणाश्रय, तथा चाहिएन, तद्वत् त्यस्तै झैं सधैँ छ। तद्वत् त्यस्तै झैं अनेक गुणका आश्रय भइबक्सेका भगवान पनि, तथा भगवान शास्त्रवत्मभि शास्त्रले बताएका मार्गहरूद्वारा भगवान आनन्दवान भइबक्सिन्छ। भगवान
सौशील्यवान भई बक्सिन्छ। सौशील्य भनेको त महत् के हो अर्थ त? महत्व मन्दै सह निरन्ध्रेण संश्लेष सौशील्यम। महान भगवान अत्यन्त तुच्छ नीच चेतनहरूका साथमा त्यो महान र सानो र ठुलाको भेद नगरेर प्रेमसँग मिल्ने हो सौशील्य गुण भगवानमा छ। वात्सल्य भनेको दोषमा पनि भोग्यत्व बुद्धि। जीवात्मा अनन्त जन्मका अनन्त अपराधले युक्त भएको जीवात्मा भगवानका शरणमा गयो श्रीजीलाई पुरस्कार गरेर आचार्यका माध्यमद्वारा भने त्यस अवस्थामा भगवान श्रीमन्नारायणले चेतनका ती दोषहरूलाई नै भोग्य मानी बक्सिन्छ। त्यस हुनाले वात्सल्य गुण। सौलभ्य भगवान परम सुलभ भई बक्सिन्छ। यस्ता सौन्दर्य सौकुमार्य यौवन आदि वात्सल्य आदि अनन्त गुणगणका समुद्र भई बक्सेका भगवान श्रीमन्नारायण नै प्राप्य भई बक्सिन्छ, आराध्य भई बक्सिन्छ। हाम्रा सर्वस्व भई बक्सिन्छ, हाम्रा माता भई बक्सिन्छ, पिता भई बक्सिन्छ। एउटै दुध अब भिन्न भिन्न इन्द्रियहरूद्वारा अलग अलग देखियो त्यस्तै उनी भगवान श्रीमन्नारायण नै यथार्थमा हाम्रा माता पिता सर्वविध बन्धु भई बक्सिन्छ, सर्वस्व भई बक्सिन्छ, अनन्त कल्याण गुणका समुद्र भई बक्सिन्छ। त्यही उनै भगवान नै नाना शास्त्रका साधनद्वारा भगवान नै ज्ञेय भई बक्सिन्छ, भगवान नै प्राप्य भई बक्सिन्छ, भगवान नै फल भई बक्सिन्छ। कसरी त्यस्तो भगवानलाई अनुभव गर्ने त? क्रिया कर्तृभिर्दानैस्तपस्वाध्यायमर्शनैः आत्मेन्द्रियजयेनापि सन्न्यासेन च कर्मणाम्। माताश्री क्रिया कर्तृभिः दानैः तपस्वाध्यायमर्शनैः आत्मेन्द्रियजयेन अपि कर्मणाम् सन्न्यासेन च ईयते। माताश्री उनै भगवान श्रीमन्नारायण नै क्रिया ज्ञानी महात्मा भागवतहरू वैष्णव जनहरूले पञ्चरात्रका विधानले भगवानको पूजाका विधानद्वारा अब कतिपयले कर्तुभी वेदका पूर्व भागमा प्रतिपादन गरिएका यज्ञ अनुष्ठानहरूद्वारा उही भगवान देखिनुहुन्छ ईयते। कतिपयहरूद्वारा दानद्वारा उही भगवान प्राप्य भई बक्सिन्छ, फल भई बक्सिन्छ। उनी भगवान नै ती सबैका दानका विषय पनि भगवान भई बक्सिन्छ, क्रियाका विषय भगवान भई बक्सिन्छ, यज्ञका विषय भगवान भई बक्सिन्छ, तपस्वाध्यायमर्शनै तपस्याका विषय पनि भगवान भई बक्सिन्छ। तप भनेको तप भोग संकोच तप कृत्स चान्द्रायण आदि व्रतद्वारा। स्वाध्याय भनेको आफ्नो अधिकार अनुसारको वेद चिन्तनद्वारा वेदान्तको अनुसन्धानद्वारा। अनि मर्शनै भनेको वेदार्थहरूको विचार गर्नाले। अब त्यस्तै आत्मेन्द्रिय जयनापि आत्मा भनेको मन, इन्द्रिय भनेको इन्द्रिय, यिनलाई जित्नाले अर्थात् समदमद्वारा पनि। मनको जय हो सम, इन्द्रियहरूको जय हो दम। ती दुवैद्वारा आत्मेन्द्रिय जयनापि भनेको समदमद्वारा पनि। त्यस्तै कर्मणाम सन्न्यासेन अपि फलासक्ति रहित भएको कर्मको अनुष्ठानले पनि उही भगवान नारायण नै ईयते प्राप्य भई बक्सिन्छ, फल भई बक्सिन्छ। योगेन विविधाङ्गेन भक्ति योगेन चैवहि धर्मेण उभय चिह्नेन यः प्रवृत्ति निवृत्तिमान। यामा विविधाङ्गेन भक्ति योगेन च उभय चिह्नेन धर्मेण च यह एव प्रवृत्ति निवृत्तिमान ईयते। विविधाङ्गेन अनेक अंगले युक्त भएको भक्ति योग द्वारा। अनि योगेन च योग द्वारा पनि। योगेन च विविधाङ्गेन भक्ति योगेन चैव
योगले पनि, योग भनेको प्रकृतिदेखि अलग भएको प्रकृति विलक्षण विशुद्ध आत्मस्वरूपको ज्ञानले, अनुसन्धानले, उभय चिन्हेन अर्थात सकाम निष्काम लक्षणले युक्त भएको धर्मेण च, उभय चिन्हेन धर्मेण च, सकाम धर्मले निष्काम धर्मले, सकाम निष्काम दुई लक्षण भएको धर्मद्वारा पनि उही भगवान देखिनुहुन्छ, उही भगवान त्यसका फल भइबक्सिन्छ। यह एव जुन धर्म नै प्रवृत्ति निवृत्तिमान, त प्रवृत्ति भनेको भगवत उपासनामा प्रवृत्त हुनु, निवृत्तिमान भनेको हिंसा आदिमा रहित हुनु। यी सबैले युक्त भएर तीद्वारा पनि एक एव भगवान इयते, उनै भगवान नै यिनी तत्तत साधनका साध्य तिनी साधनका विषय पनि भगवान भइबक्सिन्छ। आत्मतत्त्वावबोधेन वैराग्येण दृढेन च इयते भगवान एभि सगुणो निर्गुणः स्वदृक्। माताश्री आत्मतत्त्वावबोधेन दृढेन वैराग्येण च एभि सगुणः निर्गुणः स्वदृक् भगवान एक एव इयते। ये भी इयते आत्मतत्वावबोधेन, आत्म को यथार्थ ज्ञान गर्ने जो भक्ति योग हो, ज्ञान योग हो, आत्मतत्व को साक्षात्कार गर्ने भएको ज्ञान योग द्वारा, अनि दृढेन वैराग्येण च स्थिर अचल वैराग्य द्वारा पनि, अनि ये भी यिनी जो नाना क्रियाहरू द्वारा पनि सगुण अनंत कल्याण गुणका समुद्र भइबक्सेका, निर्गुण प्रकृतिका दोषले रहित भइबक्सेका, सगुण निर्गुण एउटै भगवान। निर्गुण छ ब्रह्म, निर्गुण भनेको प्रकृतिका गुण छैनन्, भगवान सगुण हुनुहुन्छ। सगुण भनेको अनन्त कल्याण गुण छन् भगवानमा, सौशील्य वात्सल्य आदि अनन्त कल्याण गुणका समुद्र भइबक्सिन्छ। त्यस्तो प्रकृतिका गुणले रहित भएका तर अनन्त दिव्यात्माका गुण, दिव्य मंगल विग्रहका गुण, यस्ता अनंत कल्याण गुणले युक्त भइबक्सेका जो स्वदृक् स्वयं प्रकाश जो भगवान भइबक्सिन्छ, त्यस्ता भगवान एउटै भगवान, भगवान एक एव, उनै भगवान नै इयते प्राप्य भइबक्सिन्छ। अर्थात इन माने यज्ञ द्वारा अनुष्ठान गरिएका, वेद का पूर्व भाग में बताइएका इंद्रादि देवताहरूको आराधना, भगवान का अंग भएका इंद्रादि देवता को आराधनाले आराधित भएका भइबक्सेका उनै भगवान नै वास्तवमा तत्तत देवताका अन्तर्यामी भएर स्वतन्त्र देवताको उपासना गर्ने वालालाई तत्तत देवता द्वारा मिल्ने भएको फल पनि उनै भगवानले दिइबक्सिन्छ। तत्तत देवताको उपासना गरेको फल उनै भगवान नारायणले दिइबक्सिन्छ, तर अन्तवत हुन्छ, अल्प र अस्थिर हुन्छ। अनि साक्षात उनै भगवान ज्ञान योग भक्ति योग द्वारा उपासना गरिएका साक्षात भगवानको अंगलाई, अंगको उपासना गरिएका भगवानले तिनीहरूलाई अल्प र अस्थिर फल दिइबक्सिन्छ। अंगी साक्षात भगवान नारायणको ज्ञान योग भक्ति योग द्वारा उपासना गरिएका भगवानले मुक्ति पनि दिइबक्सिन्छ। त्यस हुनाले एउटै उनै भगवान श्रीमन्नारायण नै विविध शास्त्रीय क्रियाहरूद्वारा प्राप्य भइबक्सिन्छ। यस्तो सबै सर्व कर्माराध्य, सर्व यज्ञाराध्य, यज्ञैर्यज्ञविदो यजन्ति सततं यज्ञेश्वरं कर्मिणो यं वै ब्रह्ममयं परावरमयं ध्यायन्ति च ज्ञानिनः यं संचिन्त्य न जायते न म्रियते नो वर्धते हीयते नैवा सन्न च सद्भवत्यति ततः किंबा हरे सूर्यताम। श्री विष्णु पुराण को
उपसंहारका बेलामा त्यही बताइबक्सिन्छ। भगवान नारायण नै सर्वकर्म फलाराध्य भइबक्सिन्छ, सर्वकर्माराध्य भइबक्सिन्छ, सर्वकर्मको फलदाता भइबक्सिन्छ। त्यस हुनाले माने अंगी भगवान भइबक्सिन्छ भनेर भगवानलाई अंगी रूपले उपासना गर्नेलाई भगवानले मोक्ष दिइबक्सिन्छ। भगवानलाई अंग रूपले इन्द्रादि देवताको आराधना गर्ने भएका भगवानका अंगको उपासना गर्नेवालालाई उनी भगवान नारायणले अल्प र अस्थिर फल दिइबक्सिन्छ, दिनेवाला भगवान नै हो। माताश्री प्रावोचम भक्ति योगस्य स्वरूपम ते चतुर्विधम कालस्य चाव्यक्त गतेर्योन्तर धावति जन्तुषु। हे माताश्री, मैले हजुरलाई ते भक्ति योगस्य चतुर्विधम स्वरूपम प्रावोचम तथा यह जंतुषु अंतर्धावती अव्यक्त गते है कालस्य स्वरूपम च प्रावोचम। हे माताश्री, भक्ति योग को मैले हजुरलाई 4 प्रकार को विधान बताएं। भक्ति योग 4 प्रकार का छन् भनेर बताएं, अर्थात तामस राजस सात्विक आदि भेदले भक्ति योग 4 प्रकार को छ। सात्विक अथवा निर्गुण इत्यादि रूपले तामस राज सात्विक आदि भेदले सात्विक में अवान्तर नैर्गुणी रूपले 4 प्रकार को भक्ति योग को स्वरूप मैले हजुरलाई ते प्रावोचम हजुरलाई माने मैले बताएं। निर्गुण भक्ति सात्विक भक्ति को अंतर्भूत भए पनि तिनका मुख्य मुख्य भेद मैले बताएं। त्यस्तै जो अत्यंत बलशाली काल छ, यह जन्तुषु अंतर्धावती प्राणी का भित्र मनमा रहेर धावती दौडन्छ भनेको जन्म मरण परम्परामा लतार्दछ। त्यस्तो अव्यक्त गते है जसको गतिलाई इन्द्रियले जान्न सकिँदैन, त्यस्तो कालस्य स्वरूपम प्रावोचम, भयंकर काल जुन कालद्वारा देवताहरू पनि डराउँछन् भन्ने आयो, त्यस्तो कालको स्वरूप पनि बताएं। त्यस्तै माताश्री अविद्या अज्ञान द्वारा होने भएको जीवात्मा को जन्म मरण परंपरा भी बताएं। जीवस्य संसर्गर्भि अविद्या कर्म निर्मिता या स्वंग प्रविशन्नात्मा नवेद गतिमात्मनः। अंग आत्मा यासु प्रविशन आत्मना गतिम नवेद। जीवस्य बहु अविद्या कर्म निर्मिता संस्कृति ही यो पनि प्रावोचम। हे माताश्री, अंग भनेको हे आमा, अंग भनेर हे प्यारा भनेर, हे सौम्य, हे अंग भनेर सम्बोधन गरिन्छ। भगवानले माताश्रीलाई पनि अंग, हे माता। आत्मा, यो आत्मा जो छ यासु प्रविशन, जुन जन्म मरण परम्परामा हिँडिराख्दो छँदो, डुल्दो छँदो, प्रवेश गर्दो छँदो, आत्मना गतिम नवेद। आत्माको यथार्थ स्वरूप जो छ, जन्म नजायते म्रियते वा कदाचित, यस्तो आत्माको स्वरूप हो। त्यो आत्माको स्वरूपलाई बिर्सन्छ, जान्दैन। आत्माले, जीवात्माले यासु प्रविशन, जुन जन्म मरण परम्परामा घुमिराख्दो छँदो, प्रवेश गर्दो छँदो, आत्मनः गतिम नवेद, आफ्नो स्वरूप आत्मा यसदेखि अलग हो भन्ने कुरा जान्दैन।
त्यस्तो अविद्या कर्म निर्मिता अविद्या कर्मले अविद्या नाम गरेकी कर्मले गरिएको अविद्या रूपी कर्मद्वारा भएको बभि जीवस्य संस्कृति धेरै देव मनुष्य कुकुर सुँगुर नरक आदि डर लाग्दा अनेक प्रकारका जीवात्माका संस्कृति भनेको जन्म मरण परम्परा अत्यन्त दुःखदायी गतिलाई पनि मैले हजुरलाई प्रावोचम निवेदन गरेँ। त्यसो हुनाले जो प्रकृतिको स्वरूप बताएको त्यहाँदेखि तर्कनको लागि हो, आत्मस्वरूप बताएको आत्मा यस्तो छ, ज्ञान र आनन्द स्वरूप छ भनेर आफूलाई चिनेर अनि भगवानको स्वरूप बताएको भगवान प्राप्य भई बक्सिन्छ। जीवात्मा साधक हो, भगवान साध्य भई बक्सिन्छ। प्रकृति साधना भूमि हुन्। प्रकृतिदेखि अनासक्त भएर आफ्नो स्वरूपलाई म भगवानको मात्र नित्य परतन्त्र शेष हुँ, दास हुँ भन्ने यो ज्ञान अनुसन्धान गरेर भगवानको भक्ति गरेर संसार तार्न पर्दछ भन्ने यो कुरा मैले पवित्र विषय हजुरलाई निवेदन गरेँ। यो हजुरले जानेको ज्ञान जसलाई पाइ नदिनु। नैतत् खलायोपदिशेन्नाविनीताय करिचित न स्तब्धाय न भिन्नाय नैव धर्मध्वजाय च। एतत् यो ज्ञान माताश्री खलाय न उपदेशेत अविनीताय करिचित न उपदेशेत स्तब्धाय न उपदेशेत न भिन्नाय नैव धर्मध्वजाय च उपदेशेत। हे माताश्री, यो दिव्य ज्ञान खलाय भनेको खल दुर्जन स्वाट हाटपूर्वक कुनै स्वाटले सोध्छ भने त्यस्तालाई यो ज्ञान नदिनु। नोपदेशेत उपदेश नगर्नु। अविनीताय ज्ञान प्राप्त गर्नको लागि तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया भनेर भगवानले बताइबक्सेको छ। त्यसनाले मर्यादाले रहित भएका शिष्यको जो मर्यादा हुन्छ त्यो मर्यादा रहित भएका त्यस्ता व्यक्तिलाई पनि करिचित नउपदेशित कहिल्यै पनि नसुनाउनु। त्यस्तै स्तब्धाय न च उपदेशित। स्तब्ध भनेको अत्यन्त अहम्मानी थडौरो अररो जो श्रद्धा रहित भएको व्यक्ति छ अभिमानी त्यस्तालाई पनि नसुनाउनु। स्तब्ध भनेको धन मद विद्या मद अभिजन मद इत्यादि कुनै मद छन् भने त्यस्ता दुर्मदान्धलाई नसुनाउनु। त्यस्तै भिन्नाय भनेको वैदिक धर्मदेखि रहित भएका व्यक्तिलाई बाह्य व्यक्तिलाई अर्थात् कुदृष्टिलाई पनि नसुनाउनु। बाह्य जो दुराचारी छन् तिनलाई नसुनाउनु। अनि त्यस्तै न च धर्मध्वजाय च नैव धर्मध्वजाय च। जो धर्मध्वज धर्मलाई झण्डा बनाएर देखाउने दम्भ यज्ञ गर्ने अरूलाई तिरस्कार गर्नको लागि अहंकार बढाउनको लागि यज्ञ गर्ने त्यस्ता कुनै अनुष्ठान गर्ने अथवा केही गरे पनि दिखावा गराउने भित्रबाट होइन अरूलाई छल्नको लागि त्यस्ता धर्मध्वजी अहंकारी दम्भीहरूलाई पनि दाम्भिकलाई पनि यो दिव्य ज्ञान नसुनाउनु। आमा अरू कसलाई नसुनाउने। नलोलुपायो पदिशेन न गृहारूढ चेतसे न भक्ताय च मे जातु न मद भक्त द्विषामपि। आमा एतत् यो दिव्य ज्ञान लोलुपाय न उपदेशेत गृहारूढ चेतसे च न उपदेशेत मे अभक्ताय च जातु मे अभक्ताय च न उपदेशेत मद्भक्त द्विषामपि न जातु उपदेशेत। यामा लोलुपाय जो लोभी छ, लोभी भएर अधीर भएर धर्मको परित्याग गर्ने त्यस्ता लोभीलाई नसुनाउनु।
न गृहारूढ चित्तसे भगवत विमुख भएर त्रिवर्गमा मात्रै मरिहत्ते गर्ने। भगवान भगवत धर्मदेखि रहित भएर गृहासक्त त्रिवर्गमा आसक्त भएकालाई पनि यो नसुनाउनु। अनि मे अभक्ताय मेरा जो म प्रति भक्तिभाव नभएको, यी अरू अरू पूर्वोक्त दोष नभए पनि जो भक्ति शून्य छ, मेरो भक्तिले शून्य भएका व्यक्तिलाई त्यसलाई पनि नसुनाउनु। अझ मद्भक्त दिशामपि मेरा भक्तको जो विरोधी छ त्यस्तालाई त जातु कहिल्यै पनि नौपदिशेत सुनाउँदै नसुनाउनु। यस प्रकारले यी अनधिकारीहरूलाई यो ज्ञान नसुनाउनु। यी 9 प्रकारका अनधिकारीहरूको यहाँ चर्चा गरिबक्स्यो। आज यो अध्याय सकौं। कसलाई सुनाउने त? सुन्ने श्रोता यसका अधिकारी को हुन्? श्रद्धानाय भक्ताय विनीताय नसूयवे भूतेषु कृतमैत्राय शुश्रूषाभिरताय च। आमा अधिकारी यस्ता छन् श्रद्धानाय, यो ज्ञान सुन्नको लागि अत्यन्त नम्रता श्रद्धा भावले युक्त भएका, श्रद्धाले युक्त भएका भक्ताय भागवत आचार्यका भक्तलाई सुनाउनु। विनीताय जो नम्र छन्, अनसूयवे जसले गुणमा पनि दोष हेर्दैनन्, जो गुणग्राही छन्। असूया भनेको दोष, गुणमा पनि दोष हेर्ने। अनसूया भनेको जसले गुणमा दोष हेर्दैनन्, गुणग्राही छन् त्यस्ता। त्यस हुनाले जो अनसूयी हुन्छन् त्यहाँ भगवानको आविर्भाव हुन्छ। अत्रिकी पत्नी अनुसूयामा भगवानले अवतार दिइबक्स्यो। त्यस हुनाले अनुसूयवे गुणमा दोष आविष्कार नगर्ने भएका, गुणग्राही भएका त्यस्ता जनलाई सुनाउनु। भूतेषु कृतमैत्राय प्राणीहरूमा मित्र भाव गर्ने भएका, अर्थात् सबै प्राणीको भलो गर्ने भएका त्यस्तालाई सुनाउनु। त्यस्तै शुश्रूषा भिरताय च भागवत आचार्य सेवामा तत्पर हुने भएका त्यस्ता, सेवा धर्म परम गहनो, सेवा धर्म अत्यन्त गहन धर्म हो, त्यस्ता सेवामा अनुरक्त भएका जनलाई सुनाउनु। बहिर्जात विरागाय शान्तचित्ताय दीयतान् निर्मत्सराय शुचये यस्याहं प्रेयसां प्रियः। याम बहिर्जात विरागाय शान्तचित्ताय निर्मत्सराय शुचये यस्याहं प्रेयसां प्रियः तस्मै दीयताम्। याम बहिर्जात विरागाय, बाह्य विषयमा विरक्त भएका, त्यस्तो विषयाशक्ति भोगाशक्तिले रहित भएका यस्ता जो समदमले युक्त भएका, दमले युक्त भएका, शान्त चित्त भनेको समगुणले युक्त भएका, चित्तलाई शान्त गरेका, मनलाई अन्तर्मुखी गराएका। निर्मत्सराय, मात्सर्य भनेको अर्काको उत्कर्ष, अर्काको वैभव, अर्काको उन्नति देख्न नसक्ने, त्यो मात्सर्य हो। त निर्मत्सराय ईर्ष्या द्वेषले रहित भएका, शुचये पवित्र भएका, सदाचारमा निष्ठ भएका त्यस्ता यस्याहं प्रेयसां प्रिय, जुन व्यक्तिको प्रेयसां प्रिय, अहम जसको सबभन्दा प्यारो म छु। यस्य जुन व्यक्तिको प्रेयसां भनेको प्यारा वस्तुहरूको मध्येमा पनि अहम प्रिय, म नै सबभन्दा प्यारो छु। यस्तो
मेरा साह्रै म जसको साह्रै प्यारो छु त्यस्ता मेरा प्यारा अर्थात् म जसको प्यारो छु सबभन्दामा प्यारो छु भनेको मेरा सबभन्दा प्यारा त्यस्ता व्यक्तिलाई दियताम यो दिव्य उपदेश गरिबक्सियोस् भनेर 11 प्रकारका अधिकारी 9 प्रकारका अनधिकारी 9 प्रकारका अनधिकारीलाई नदिनु 11 प्रकारका अधिकारीहरूलाई दिनु। यैदं शृणुयाद अम्ब श्रद्धया पुरुषः सकृत यो वा भिदत्ते मच्चित्त सहेति पदवीं च मे। सुन्नेलाई र भन्नेलाई के फल मिल्दछ? सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला भनेर कथा सुनाउँथे जस्तै त्यस्तै चाहिँ भगवानले पनि अम्ब इदम यह श्रद्धया यह पुरुष श्रद्धया सकृत शृणुयात् यो वा मच्चित्तः इदम अभिदत्ते स च मे पदवीं हि एति। हे आमा, हे अम्बा, हे माता, यह जसले इदम मैले बताएको यो कपिलाष्टाध्यायी यो पवित्र ज्ञानलाई यह पुरुष जुन पुरुषले श्रद्धया प्रेम पूर्वक सकृत सुन्यात एकै पटक पनि प्रेम पूर्वक श्रद्धा पूर्वक सुन्छ भने अनि यश्च जसले यो वा जसले मच्चित्तः मेरो उपासनाले युक्त भएर अभिदत्ते अरूलाई सुनाउँदछ, जसले एक पटक भए पनि यसलाई प्रेमसँग सुन्दछ, जसले अभिदत्ते सुनाउँदछ त्यो व्यक्ति यो सुनेका भन्नाले र सुन्नाले मच्चित्त मेरो उपासनामा निष्ठ भएर ममा मन लगाएर अनि संसारदेखि विरक्त भएर मे पदवीं हि एति निश्चय नै त्यो व्यक्ति मेरो पदलाई मेरो मार्गलाई अर्थात् मोक्ष पथलाई प्राप्त गर्दछ, मलाई प्राप्त गर्दछ। यस प्रकारले श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको यो 32औं अध्याय यहाँ विश्राम हुन्छ। परम वन्दनीय आचार्य चरणहरू, समस्त भागवत वृन्द, भक्तिमती आमाहरू, सज्जन महानुभावहरू, भोलि यात्रामा रहँदा कस्तो हुन्छ, भोलि सकिएन भने पर्सि निवेदन गरौँला। आज यहीँ विश्राम गरौँ। हरि ओम शान्ति शान्ति शान्ति।